नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विस्तार, विकास अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौं। दर्शकबिन, नेपाल सरकारले डिजिटल नेपाल निर्माणको लागि डिजिटल नेपाल फ्रेमवर्क 2076 ल्याएसँगै यति बेला यो कार्यान्वयनको चरणमा रहेको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 मा समावेश भएका 8वटा क्षेत्रमा विभिन्न ढङ्गले कामहरू अगाडि बढिरहेका छन्। डिजिटल नेपाल निर्माणका लागि सरकारले गरिरहेका काम, प्रयास, पहल र निकट भविष्यमै अवलम्बन गर्ने रणनीतिक योजनाका बारेमा हामी आज कार्यक्रममा जानकारी प्रस्तुत गर्नेछौँ। विश्वव्यापी रूपमा सूचना प्रविधिको क्षेत्रमा भएको विकासले विकासको गतिमा एउटा नयाँ आयाम थपिदिएको छ। त्यसैले त वर्तमान समयमा यसको प्रयोग हरेक क्षेत्रमा अपरिहार्य बन्न पुगेको छ। विश्वका अन्य मुलुकले सूचना प्रविधिको प्रयोग गरी विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा नेपाल सरकारले पनि यसको महत्त्वलाई आत्मसात गर्दै प्रविधि मैत्री नेपाल निर्माण गरी सूचना प्रविधि मार्फत विकास र समृद्धि हासिल गर्न विभिन्न 8वटा क्षेत्र समेटी डिजिटल नेपाल फ्रेमवर्क 2076 ल्याएसँगै महत्त्वको साथ विभिन्न कामहरू अगाडि बढाएको छ भने सरकारको 3 वर्षको अवधिमा यस क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू समेत देखिएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 यो गत वर्ष 2076 साल कार्तिक 5 गते नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ स्वीकृत भएको डकुमेन्ट हो। यसमा चाहिँ 8वटा क्षेत्रहरू र 80वटा पहलहरू छन्। 8वटा क्षेत्रहरू जस्तै ऊर्जा छ, अर्थ छ, पर्यटन छ, कृषि छ, डिजिटल फाउन्डेसन, यस्तै जम्मा 8वटा क्षेत्रहरू छन् र 80वटा पहलहरू छन्। त्यसमा चाहिँ हामी गत वर्ष बजेट प्रस्ताव गर्दाखेरि प्रत्येक निकायलाई हामीले पत्राचार गरेका थियौँ। डिजिटल नेपाल फ्रेमवर्क आइसकेपछि अब यसमा भएका पहलहरूलाई चाहिँ सम्बोधन गर्ने गरी बजेट चाहिँ प्रस्ताव गर्नुहोला भनेर हामीले पत्राचार गरेका थियौँ। त्यो अनुसारले प्राथमिकताका साथ अरू निकायले पनि अनि हाम्रो मन्त्रालय, यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूले पनि प्राथमिकताका आधारमा कार्यक्रमहरू राखेको छ। जस्तै यो डिजिटल फाउन्डेसन हाम्रो मन्त्रालय अन्तर्गतको एउटा क्षेत्र हो। यसमा थुप्रै 19वटा जम्मा चाहिँ 19वटा डिजिटल पहलहरू छन्। जस्तै अब इन्टरनेटलाई अत्यावश्यक सेवामा स्थापित गर्ने, त्यसको लागि हामी कार्यक्रम राखेका थियौँ। त्यसलाई अहिले चाहिँ इन्टरनेटलाई अत्यावश्यक सेवाको सूचीमा राखिसकेको छ। यो राजपत्रमा 2077 साल 15 गते मङ्सिर 15 गते राजपत्रमा प्रकाशित गरेर यसमा सूचना निकालेर हामी चाहिँ समावेश गरिसकेका छौँ। त्यस्तै अरू कार्यक्रमहरू पनि छन्। जस्तै स्पेक्ट्रम उपलब्ध गराउने तथा व्यवस्थापनमा सुधार गर्ने चाहिँ थियो। एनटिएबाट कार्यक्रम अगाडि बढेको छ। त्यस्तै 5G नेटवर्कलाई विस्तार गर्ने कार्यक्रम छ। अनि चाहिँ 4G सेवालाई चाहिँ विस्तार गर्ने, 5Gलाई चाहिँ नयाँ इम्प्लिमेन्ट गर्ने। 4Gलाई हामी प्रत्येक गाविसको वार्ड लेभलसम्म अनि त्यसपछि कम्युनिटी स्कुल, हस्पिटलहरूसँग चाहिँ ब्रोडब्यान्ड पुर्याउने लक्ष्य छ। यसपालि यो आर्थिक वर्षभित्र चाहिँ त्यो हामी सक्छौँ। एनटिए र एनटिसीबाट काम अगाडि बढेको छ, त्यो पुरा हुन्छ। त्यो बाहेक चाहिँ अरू अप्टिकल फाइबर नेटवर्क विस्तार गर्ने कार्यक्रम एउटा छ। त्यसमा अहिलेसम्म देशभरमा 9660 किलोमिटर अप्टिकल फाइबर बिछाइसकेको छ। अनि मध्य पहाडी लोकमार्ग अन्तर्गतलाई मात्रै कुरा गर्ने हो भने 620 किलोमिटर पुर्याइसकेको छ। यो चाहिँ एनटिएबाट अगाडि बढेको छ। त्यस्तै चाहिँ मन्त्रालयबाट 2टा कार्यक्रम, जस्तै साइबर सेक्युरिटी सेन्टर स्थापना गर्ने र अर्को चाहिँ आइसिटी रिसर्च सेन्टर स्थापना गर्ने कार्यक्रमको लागि डिपिआर मन्त्रालयबाट अगाडि बढेको छ। त्यस्तै सूचना प्रविधि विभागबाट ज्ञान पार्क स्थापना गर्नको लागि डिपिआर यसपालि कार्यक्रम छ। ज्ञान पार्क खुमलटारको जग्गामा गर्ने चाहिँ कार्यक्रम छ, अगाडि बढेको छ। अनि अस्ति भर्खर 2077 साल 10 माघ 2 गते
नेपाल सरकारबाट चाहिँ जुन नागरिक एपको माननीय मन्त्रीज्यूबाट उद्घाटन भएको छ त्यो चाहिँ अहिले चाहिँ परीक्षणको रूपमा अगाडि बढेको छ। त्यसलाई बिटा रिलिज हामी भन्छौँ। बिटा रिलिज 3 महिनाको टाइम दिएर हामी गरेका छौँ। अनि त्यसमा केही बिचमा केही कमी कमजोरीहरू छ भने त्यसलाई सम्बोधन गर्दै लास्टमा फुल फ्लेज भर्सन चाहिँ ल्याउने कार्यक्रम छ 3 महिनापछि। त्यो बाहेक चाहिँ अरू कार्यक्रमहरू पनि धेरै अगाडि बढेको छ। अब जस्तै जिए डकुमेन्ट एउटा भन्छ, गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चर डकुमेन्ट, यो 2.0 भर्सन छ। त्यो चाहिँ प्रत्येक निकायमा लागू गर्ने सूचना प्रविधि विभागबाट अगाडि बढेको छ। त्यस्तै कागज रहित सरकारको लागि विभिन्न निकायबाट आफ्नो चाहिँ सिस्टमहरू बनाउनु भएको छ। अनि त्यसलाई अगाडि बढाइएको छ। वेबसाइटहरू बनाएर सूचना प्रविधि प्रणालीहरू बनाएर अगाडि बढेको छ। त्यस्तै चाहिँ अब अरू पहलहरू जस्तै एउटा वाइफाई हटस्पट चाहिँ राखेर पब्लिक ठाउँहरूमा राख्ने कार्यक्रम अनुसारले अब जस्तै एभरेस्ट बेस क्याम्पमा, अन्नपूर्ण सर्किट, त्यस्तै धार्मिक स्थलहरूमा, अहिले काठमाडौँको कुरा गऱ्यो भने पद्म कन्या क्याम्पस, शङ्करदेव क्याम्पस, सञ्चार ग्राममा चाहिँ फ्री वाइफाईहरू चाहिँ राखिसकेका छ। त्यस्तै अरू काम जस्तै राष्ट्रिय बायोमेट्रिक परिचय पत्र, नेसनल आइडी जुन हामी भन्छौँ, त्यो अगाडि बढेको छ। यो चाहिँ सबै जिल्लामा चाहिँ विवरण सङ्कलन सुरु भइसकेको छ, 77 जिल्लामा। त्यो बाहेक अब 15 जिल्लामा अभियानको रूपमा कार्यक्रम सञ्चालन छ। 4वटा जिल्लामा सम्पन्न भइसकेको छ र 11 जिल्लामा चाहिँ चालु अवस्थामा छ। त्यस्तै डिजिटल हस्ताक्षर भन्छौँ हामी, त्यसको लागि प्रमाणीकरण नियन्त्रक कार्यालयमा अलरेडी कार्यक्रम अगाडि बढेको छ। अहिलेसम्म 2800 भन्दा बढी विद्युतीय हस्ताक्षर चाहिँ वितरण भइसकेको छ। त्यो बाहेक चाहिँ 25वटा सूचना प्रणालीहरू, नेपाल सरकारको सूचना प्रणालीहरूलाई विद्युतीय हस्ताक्षर मैत्री बनाइसकेका छ। त्यस्तै अरू थुप्रै कार्यक्रमहरू छ। जस्तै एनआइटिसीबाट प्रादेशिक डाटा सेन्टर स्थापना गर्ने कार्यक्रम चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्ककै भित्र पर्छ। त्यसको लागि कोहलपुरमा चाहिँ डाटा सेन्टर बनाउनको आर्किटेक्चर डिजाइनहरू सबै भइसकेको छ, जग्गा प्राप्त भइसकेको छ। त्यो बाहेक चाहिँ ललितपुरमा चाहिँ डाटा सेन्टर र इन्टरनेट एक्सचेन्ज सेन्टर स्थापना गर्ने कार्यक्रम अगाडि बढेको छ। त्यस्तै ई लर्निङ प्लेटफर्मको कुरा गऱ्यो भने त्यो पनि अगाडि बढेको छ। अध्ययन चाहिँ मन्त्रालयबाट भइरहेछ। त्यस्तै अरू क्षेत्रमा जस्तै कृषिमा, स्वास्थ्यमा, अब पर्यटनमा, ऊर्जामा, शिक्षामा, वित्तमा, शहरी विकासतिर, शहरी पूर्वाधारतिर पनि थुप्रै अब उहाँहरूको कार्यक्रमहरू छ। अब यसमा 80वटा कार्यक्रमहरू छ। त्यो सबै अगाडि बढेको छ। तर सबै त्यसमा प्राथमिकताको आधारमा यो डिजिटल नेपाल फ्रेमवर्क 5 वर्षभित्र कम्प्लिट गर्ने गरी अगाडि बढेको छ। यसपालि अब इनिसियल फेज भयो। अब अरू निकायले त्यति कार्यक्रमहरूलाई चाहिँ सम्बोधन गर्नुभएको छैन। तर यसपालि हामीले मन्त्रालयबाट पत्राचार फेरि गर्छौँ। यो कार्यक्रमहरूलाई जति पनि पहलहरू छन् प्राथमिकताका साथ अगाडि बढाउनको लागि हामीले पत्राचार गर्छौँ। त्यो बाहेक अब यसमा मन्त्रालयमा पनि यो डिजिटल नेपाल फ्रेमवर्कलाई छुट्टै हेर्ने एउटा इकाइ चाहिन्छ भनेर हामीले एउटा समस्या राखेका थियौँ एमडेकमा। अनि त्यसपछि एनडेकमा यो राष्ट्रिय स्तरको समस्या समाधान सम्बन्धी त्यो राखेका थियौँ। अनि एनडेकबाट पनि त्यो निर्णय भइसकेको छ छुट्टै इकाइ गठन गर्ने। अनि त्यो इकाइ चाहिँ टोटली डेडिकेटेड चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयनको लागि मात्रै हुन्छ। अनि अस्ति माघ 11 गते समन्वय समितिको मुख्य सचिवको संयुक्तमा छ। त्यस मिटिङबाट एउटा पास भएको के छ भने एउटा कार्यान्वयन उपसमिति गठन गर्ने। त्यो चाहिँ सञ्चार मन्त्रालयको सचिवको संयुक्तमा 14 सदस्यीय समन्वय समिति छ। विभिन्न क्षेत्रहरूका सहसचिवहरू बस्ने गरी अनि यहाँको मन्त्रालयको सचिवको चाहिँ संयुक्तमा एउटा कमिटी गठन भयो, उपसमिति गठन भयो। त्यसले चाहिँ समन्वयमा हामीलाई सहयोग पुर्याउँछ। डिजिटल नेपालको अवधारणालाई पूरा गर्न ल्याइएको यस फ्रेमवर्कमा समावेश कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, वित्त, शहरी पूर्वाधार, पर्यटन, डिजिटल फाउन्डेसन जस्ता क्षेत्रलाई प्राथमिकताका आधारमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा वर्गीकरण गरी 5 वर्षभित्र पूर्ण रूपमा कार्यान्वयन गर्ने लक्ष्यका साथ काम अगाडि बढाइएको छ।
बाँकी कार्यक्रम यो डकुमेन्ट यहाँहरूले हेर्नुहुन्छ होला, यो चाहिँ डिजिटल नेपाल फ्रेमवर्क जुन मन्त्री परिषदबाट 2076 पास भयो। यसमा 3 क्याटेगोरी अनुसार जति पनि 80वटा पहलहरूलाई चाहिँ 3टा क्याटेगोरीमा क्याटेगोराइज गरेको छ। एउटा चाहिँ अल्पकालीन, एउटा चाहिँ दीर्घकालीन, अर्को चाहिँ मध्यमकालीन। भनेको अल्पकालीनमा छिटोभन्दा छिटो जुन स्टार्ट गर्न सकिन्छ, मध्यमकालीन अब 1-2 वर्ष लाग्न सक्छ, अनि दीर्घकालीन अहिलेलाई त अब 5 वर्षभित्र कम्प्लिट गर्ने भनेको छ दीर्घकालीन। त्यो अनुसारले क्याटेगोराइज गरेको छ। यसपालि प्राथमिकता अनुसारले यो डिजिटल फाउन्डेसन, यो जुन मन्त्रालय अन्तर्गतको पहलहरू छन् 19वटा पहलहरू, त्यसलाई सबैलाई करिब हामीले छोडेका छौँ। 19वटा मध्ये 17वटा अगाडि बढेको छ। अब 2टा बाँकी छ, त्यो चाहिँ अब आउने आर्थिक वर्षमा स्टार्ट गर्छौँ हामी। अरू मन्त्रालयमा पनि केही चाहिँ राख्नु भएको छ, तर जुन अनुसारले राख्नुपर्ने प्राथमिकता अनुसारले त्यो अनुसारले हुन पाएको छैन। त्यसले चाहिँ अझै यसपालि अब अरू कार्यक्रमहरूलाई पनि समावेश गरेर 5 वर्षभित्र कम्प्लिट गर्ने हाम्रो चाहिँ योजना छ। 2076 साल कार्तिक 5 गते मन्त्री परिषदबाट निर्णय भई हाल कार्यान्वयनको सुरुवाती चरणमा रहेको यस फ्रेमवर्क पूर्ण रूपमा कार्यान्वयनमा आउँदा प्रत्येक वर्ष जीडीपीमा करिब 8 खर्ब योगदान रहने अनुमान गरिएको छ। यो डकुमेन्टमा भएको पहलहरू हामीले कम्प्लिट गर्यो भने यसमा भएका पहलहरू कम्प्लिट भयो भने करिब 800 भनेको छ। यसमा हामीले एउटा फर्मुला जस्तो भनेको छ 18 र 80, 18 र 80। एक नेसन, एउटा चाहिँ राष्ट्र भयो, 8वटा क्षेत्रहरू, 80वटा पहलहरू, र एउटा के यसमा रफ इस्टिमेसन गरेको छ। एक्ज्याक्ट त डिपिआर गरेपछि बल्ल आउँछ। डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट, छुट्टा-छुट्टै क्षेत्रमा छुट्टा-छुट्टै सानो पहलहरूलाई चाहिँ डिपिआर गऱ्यो भने त्यसपछि एक्ज्याक्ट कस्ट निस्किन्छ। तर अहिलेलाई चाहिँ रफ इस्टिमेट मात्रै $800 मिलियन भनेको करिब 8 खर्ब जिडिपीमा कन्ट्रिब्युट गर्छ प्रत्येक वर्ष। रफ इस्टिमेट हामीले गरेका छौँ, तर डिटेल चाहिँ अब सम्बन्धित निकायमा अब डिटेल प्रोजेक्ट रिपोर्ट गऱ्यो भने त्यसपछि बल्ल निस्किन्छ। तर चाहिँ अहिलेलाई अनुमानित चाहिँ त्यति चाहिँ छ। त्यो एउटा उपलब्धि जिडिपीमा कन्ट्रिब्युसन गर्छ। त्यो बाहेक व्यक्तिले अब आइटी बेस्ड चाहिँ सर्भिसेसहरू पाउँछ। जस्तै अस्ति भर्खर चाहिँ जुन नागरिक एप लन्च भयो, त्यसबाट डाइरेक्ट जस्तै नागरिकहरूले आफ्नो विवरण, जस्तै सञ्चय कोषमा भएको आफ्नो रकम कति छ, फाँटबारी कति पठायो, त्यसपछि लोन कति तिर्यो, त्यो बाहेक अब नागरिक लगानी कोष भयो, त्यस्तै अब सञ्चय कोष छ, आफ्नो राजधानी चाहिँ हेर्न सकिन्छ, विवरण हेर्न सकिन्छ, त्यसपछि अरू कुरा पनि हेर्न सकिन्छ, डिफ्रेन्ट आफ्नो व्यक्तिगत कुरा हेर्न सकिन्छ। र हामी चाहिँ अरू चाहिँ सेवाहरूलाई चाहिँ इन्टिग्रेट गर्दैछौँ त्यसमा नागरिक एपमा। त्यो भयो भने डाइरेक्ट पेमेन्ट गर्न सक्ने, जस्तै ड्राइभिङ लाइसेन्सको पे गर्नु पऱ्यो अथवा जग्गा रजिस्ट्रेसनको लागि पेमेन्ट गर्नु पऱ्यो, त्यो कुराहरू पनि इन्टिग्रेट गर्दैछौँ। त्यसले गर्दा के हुन्छ भने फिजिकली जानु पर्दैन, घरमा बसी नागरिकले आफ्नो सेवा लिन सक्नुहुन्छ। अनि कुनै ठाउँमा अप्लाई गर्नुपर्ने कुराहरू छ, निवेदन दिनुपर्ने कुराहरूलाई पनि घरमा बसी आफ्नो मोबाइल युज गरेर गर्न सक्नुहुन्छ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सरकारी निकायका सेवाहरूलाई छिटो छरितो सहज रूपमा प्रदान गर्न स्थानीय तह एप निर्माण गरी सञ्चालनमा रहेको छ भने नागरिकलाई एकीकृत रूपमा एउटै एप मार्फत सेवा प्रदान गर्न नागरिक एप निर्माण गरी परीक्षणका रूपमा सञ्चालनमा ल्याइएको छ। डिजिटल नेपाल फ्रेमवर्कले परिकल्पना गरे बमोजिम सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू एकीकृत तथा अन्तर आबद्ध गरी सहज र प्रविधि मैत्री बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारी काम कारबाहीको अनुगमन, गुनासो, सुनाई तथा सम्बोधन हुने व्यवस्था मिलाइने उद्देश्य अनुरूप एउटा कार्यको रूपमा नागरिक एप सार्वजनिक गरिएको हो। हाललाई परीक्षणको रूपमा अघि बढाइएको नागरिक एपबाट प्रभाव गरिने सरकारी सेवाहरू पारदर्शी, भरपर्दो र सुरक्षित हुनेछ। यो नागरिक एप प्रयोग गर्ने कार्यविधि सार्वजनिक गरिनेछ। नेपाल सरकारद्वारा प्रदान गरिने सबै किसिमका सेवाहरूलाई डिजिटलाइज गरी एकीकृत प्लेटफर्मबाट सेवा प्रभाव गर्ने लक्ष्य बमोजिम सरकारी सेवाहरू प्राप्त गर्न सकिने व्यवस्था मिलाएको छ। नागरिकले
नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिनेछ। यस एप मार्फत नागरिकता, राजधानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ। साथै नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणको जानकारी लिन सकिनेछ। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका आम नागरिकसँग सरकार हुने सेवाहरू थप गर्दै लगिनेछ। 15औं योजनामा गेम चेन्जर प्रोजेक्टको रूपमा समावेश भएको यो फ्रेमवर्क कार्यान्वयनमा ल्याएसँगै निजी सङ्घ संस्थाहरूलाई यसले समय सापेक्ष परिवर्तनका लागि सहजता प्रदान गरेको छ। यो जुन डिजिटल नेपाल फ्रेमवर्कको हजुरले कुरा गर्नुभयो, त्यो चाहिँ हाम्रो दुईटा पाठामा कुरा गर्छौँ होइन। एउटा चाहिँ हाम्रो जुन इज अफ डुइङ बिजनेस भनेर भन्छौँ, जुन सरलता हुन्छ बिजनेस गर्नमा, त्यसमा चाहिँ धेरै नै जुन गभर्मेन्टको इनिसिएटिभहरू छ त्यसले चाहिँ सरलता चाहिँ डेफिनेटली पुऱ्याउँछ बाहिर पनि हेर्नुभयो भने, र त्यसलाई पनि आशा पनि गर्दैछु अहिले गर्नु पनि भइराख्नु भएको छ गभर्मेन्टले। एउटा त्यो भयो। तर अर्को हेर्दाखेरि हामीले जुन अहिले कोभिड-19 को पेन्डेमिकमै हेऱ्यौँ भने डिजिटलले चाहिँ हाम्रो इकोनोमीलाई एउटा परिकारले धानेको पनि छ होइन। अनि त्यसको भ्याल्यु र हामीले जुन लिपफ्रग गर्ने अपर्च्युनिटी हामीले देखेका पनि छौँ अहिले गर्दाखेरि। सो त्यो हेर्दाखेरि डेफिनेटली यसको भ्याल्यु एकदम महत्त्वपूर्ण छ। हामी जस्तो ल्यान्डलक कन्ट्री जहाँ कि प्रोडक्सन भेरी लिमिटेड पनि छ, त्यसले गर्दाखेरि हामीलाई लिपफ्रग गरेर नलेज इकोनोमीमा कसरी जाने भन्दाखेरि चाहिँ यो डिजिटल इकोनोमीले हामीलाई, नेपाललाई चाहिँ संसारमा एक्सपोर्ट गरेर चिनाउन पनि धेरै सपोर्ट गर्छ जस्तो लाग्छ। पेन्डेमिकको कुरा गर्दाखेरि चाहिँ प्रभाव चाहिँ एक्सपोनेन्सियली राम्रो भयो भन्नु पर्ला। त्यहाँनिर फाउन्डेसन नै हाम्रो डिजिटलले यो इकोनोमीलाई धानेको थियो भन्ने कुरा। अनि यतिखेर हामीले देख्यौँ इ कमर्स, फिनटेकदेखि लिएर सबै कुराहरू चाहिँ पहिलाभन्दा मल्टिपल टाइम्समा चाहिँ प्रयोगमा आएको थियो होइन। अनि पछि बढेको पनि छ। एउटा त्यो भयो। सेकेन्ड कुरामा गर्दाखेरि हामीले जुन डिजिटल नेपाल फ्रेमवर्क मैले पनि हेरेँ, अनि त्यहाँनिर गर्दाखेरि जुन 800 अर्ब नेपालीको जिडिपी इम्प्याक्ट गर्छ भनेर 5 वर्षमा भनेछ, त्यसले नै देख्छौँ कि हाम्रो इकोनोमिक इम्प्याक्ट चाहिँ कति हुन्छ भनेर। र त्यसले गर्दाखेरि त्यो प्रभाव चाहिँ हामीले चाहिँ पोजिटिभली हेरेका छौँ कि अहिले पनि हामी इम्प्लिमेन्टेसन प्रोसेसको अर्ली फेजमा छौँ। त्यसले गर्दाखेरि अहिले इम्प्याक्ट हामीले एक्सपोनेन्सियल देखेको छैन, तर पछि जाँदाखेरि चाहिँ हामी चाहिँ धेरै नै आशावादी छौँ कि प्रभाव चाहिँ ठुलै हुन्छ भनेर। नेपालको विकासको निम्ति र विशेष गरेर नेपाल सरकारले जुन सुखी नेपाली र समृद्ध नेपालको रूपमा हेरेको छ, त्यसको प्रमुख एउटा इन्डिकेटरको रूपमा सूचना प्रयोग हुनसक्छ भनेर चाहिँ हामी पनि हेरेका छौँ। र सरकारले जति बेला यो डिजिटल नेपाल फ्रेमवर्क लिएर आयो र त्यसको कार्यान्वयनको निम्ति नीति तथा कार्यक्रममा पनि जोड दिएको छ, त्यसको हिसाबले नीतिगत हिसाबले धेरै राम्रो छ। र वास्तवमा सूचना प्रविधिको विकास बिना अथवा सूचना प्रविधिको चाहिँ प्रयोग बिना चाहिँ यो नेपालको अथवा कुनै पनि राष्ट्रको विकास सम्भावना छैन भन्ने कुरा त हामी बुझिसकेका छौँ। र त्यसमा पनि अहिले कोभिड-19 पछाडि सूचना प्रविधि के हो र त्यसलाई कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ आम नागरिकले चाहिँ स्वतःस्फूर्त रूपमा बुझेको विषय पनि हो। र जसरी हामीले बुझिरहेका छौँ अथवा नेपाल सरकारले बुझिरहेको छ, आधुनिक कृषिका कुरा चाहिँ, आधुनिक चाहिँ शिक्षाका कुरा, यी स्वास्थ्यका कुराहरूदेखि लिएर यी पर्यटनका कुराहरू, ती सबै क्षेत्रको विकासको निम्ति सूचना प्रविधि एउटा टुलको रूपमा अगाडि लान सकिन्छ भन्ने कुरा चाहिँ थाहा भइसकेको छ। हामीले चाहिँ सरकारलाई सधैँभरि सुझाव पनि दिएका छौँ र सरकारले बनाएका नीति तथा कार्यक्रमभित्र रहेर हाम्रा कार्यक्रम पनि हामी अगाडि लगेका छौँ। जसरी क्यान महासङ्घले अहिले 57 जिल्लामा चाहिँ आफ्नो शाखा विस्तार गरेर डिजिटल नेपाल फ्रेमवर्कले सघाउ पुग्ने गरेर जुन 80वटा पहलहरू छ, ती पहल अन्तर्गत हामी कार्यक्रम सञ्चालन गरेका छौँ। र सरकारसँग हामी आग्रह गर्न चाहन्छौँ, डिजिटल नेपाल फ्रेमवर्कलाई साँच्चै नै कार्यान्वयन गर्ने हो भने क्यान महासङ्घ जस्ता संस्थाहरूलाई सरकारले दायित्वबोध गराएर जिम्मेवारी दिन सक्यो भने हामी त्यो डिजिटल नेपाल फ्रेमवर्कभित्र रहेका सबै क्षेत्रलाई समेट्ने गरी सूचना प्रविधिको क्षेत्रको विकासको निम्ति हामी लाग्नेछौँ। र हामीसँग भएका सदस्यहरू, व्यवसायी साथीहरूलाई पनि त्यो क्षेत्रमा हामी खटाउनेछौँ। र साँच्चै हामीले सोचे जस्तै सुखी नेपाली र समृद्ध नेपाल बनाउनुको निम्ति सूचना प्रविधिको विकास नै पहिलो शर्त हो। त्यस कारणले यसमा सबै लाग्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। लक्ष्य अनुरूप नै उपलब्धि हासिल भइरहेको यस फ्रेमवर्कलाई तोकिएको समयमा पूर्ण कार्यान्वयन गर्न मन्त्रालयले अनुगमन प्रभाव मूल्याङ्कन सुरु गरेको छ भने विभिन्न आवश्यक रणनीतिक योजना पनि बनाएको छ। यसको लागि मन्त्रालयबाट
प्रत्येक क्षेत्रमा हामी इन्जिनियर यहाँ राखेका छौँ। 4 जना इन्जिनियर हामी एनटिसीबाट अहिले काजमा ल्याएर अब यहाँ राखेका छौँ। उहाँहरूले प्रत्येक ठाउँमा गएर मन्थली गएर बिचबिचमा भनौँ 15 दिन 1 हप्तामा यस्तो गएर रिपोर्ट ल्याउनुहुन्छ, त्यहाँ के प्रगति भएको छ अनि सबै कम्पाइल गरेर यहाँ अनि त्यसपछि यहाँ महाशाखामा पेश गर्नुहुन्छ। रणनीति त अब यो डिजिटल नेपाल फ्रेमवर्कमा लेखिएकै छ। यतिवटा 80वटा पहलहरू 5 वर्षभित्र हामी चाहिँ कम्प्लिट गर्छौँ, त्यो छ। अब यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि डिफ्रेन्ट किसिमको संरचनात्मक सङ्गठनहरू स्थापनाको यो बुकमा पनि कन्सेप्ट छ। जस्तै निर्देशक समिति सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा निर्देशक समिति छ। त्यस्तै अर्को चाहिँ समन्वय समिति चाहिँ मुख्य सचिवको संयुक्तमा छ। त्यसपछि प्रभावकारी अझै इम्प्लिमेन्ट गर्नको लागि मन्त्रालयको सचिवको संयुक्तमा एउटा चाहिँ उपसमिति अस्ति समन्वय समितिले गठन गरिसक्यो। त्यो भयो। त्यो बाहेक अरू प्रत्येक क्षेत्रमा हामीले उपसमितिहरू उहाँहरूले आफै उपसमिति गठन गरेर आफै गर्नुहोस्। त्यहाँको भनौँ मन्त्रालयकै कुरा गऱ्यो भने मन्त्रालयको कुरा गऱ्यो भने मन्त्रालयमा विभिन्न निकायहरू छ। जस्तै एनटिए छ, एनटिसी छ, डिआइटी, एनआइटिसी छ। अब यिनीहरूलाई कोअर्डिनेट त गर्नु पर्यो। उहाँहरूको कार्यालय प्रमुखहरूलाई चाहिँ सबैलाई राखेर अनि एउटा समिति जस्तो बनाउने अनि रेगुलर बेसिसमा चाहिँ मोनिटरिङ गर्ने। रेगुलर बेसिसमा त्यहाँको के काम कति छ, के काम भएको छ, त्यो कुराको अपडेटहरू पनि लिने अनि सहजीकरण गर्ने, समन्वयन गर्ने, त्यो अनुसारको संरचना बनाएर अगाडि बढ्ने त्यो कार्यक्रम छ। त्यो बाहेक चाहिँ वर्ल्ड ब्याङ्कले पनि हामीले चाहिँ अहिले इन्स्टिट्युसनल सेटअप र अर्गनाइजेसन सेटअपको लागि सपोर्ट गरिराख्नु भएको छ। नेपाल सरकारले सूचना प्रविधिको प्रयोग मार्फत डिजिटल नेपाल निर्माण गरी विकास र समृद्धि हासिल गर्दै सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न यो फ्रेमवर्क कसै ढुङ्गा हुने अपेक्षा गरिएको छ। दर्शकबिन, नेपाल सरकारले डिजिटल नेपाल निर्माणको लागि ल्याएको डिजिटल नेपाल फ्रेमवर्क 2076 का विभिन्न क्षेत्रमा भइरहेका कामहरू र डिजिटल नेपाल निर्माणको लागि नेपाल सरकारले गरिरहेका काम, प्रयास, पहल र निकट भविष्यमा अवलम्बन गर्ने रणनीतिक योजनाका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।